क्या अग्नि परीक्षा पार कर रहा है तू? आज फेरी और को ये राउंड मलाई बैटल बंदा अज्जा इंटेंस ब्लाइंड द्वैसप नेपाल सिजन 4 को बैटल राउंड समापन भएसँगै अब आएको छ नकआउटको फालो। दर्शकबिन बैटल भन्दा जजहरूलाई निर्णय गर्न नकआउटमा झनै गाह्रो हुनेछ। आज हामी टिम प्रमोदको बारेमा कुरा गर्नेछौँ। दर्शकबिन द्वैसप नेपाल सिजन 4 नकआउट कस्तो होला त? एकैचोटि दुईजना प्रतियोगी बाहिरिनेछन्। ब्याटलमा दुईजनाको पेयरिङ हुन्थ्यो र एकजना अगाडि बढ्थ्यो भने एकजना बाहिरिन्थे, तर ब्याटलमा एकजनालाई अर्को जजले स्टिल गर्ने विशेष अधिकार हुन्थ्यो भने नकआउटमा भने कुनै स्टिलको अधिकार पनि हुने छैन र एउटै टिमका तिनजनाको नकआउटमा पेयरिङ हुनेछ र एकजना जसले उत्कृष्ट प्रस्तुति दिन्छ र जसले राम्रो गाउन सक्छ उसले लाइभ सोमा जाने अवसर पाउनेछ भने दुईजनाको भाइसको यात्रा त्यही समापन हुनेछ। दर्शकबिन टिम प्रमोदका तिनजना उत्कृष्ट प्रतियोगी यदि एकैचोटि नकआउटमा पेयरिङ भयो भने को को बाहिर होला नि त र कसले लाइभ सोमा जाने अवसर पाउला त? आज यसै विषयमा चर्चा गरौँ। टिम प्रमोदमा रहेका एकदमै बलियो प्रतियोगी मानिएका आशिष महर उनी लोकप्रिय पनि निकै भएका छन् र त्यस्तै योगेश मगर एके पंक्षी त्यस्तै पर्णिम राई यी तिनजना निकै उत्कृष्ट प्रतियोगी रहेका छन्। यी तिनजनामध्ये यी तिनजनाको नकआउटमा सँगै पेयरिङ भयो भने टिम प्रमोदले कसलाई अगाडि लैजाला त? टिम प्रमोदलाई जज गर्न कतिको हम्मे हम्मे हुनसक्छ त? दर्शकबिन तपाईँले आफ्नो विचार भने तलको कमेन्ट बक्समा लेख्नुहोला। टिम प्रमोदले कसलाई लिँदा भोटिङ धेरै कलेक्सन हुनेछ र भोटिङ राउन्डमा टिम प्रमोदलाई सहज हुनेछ भन्ने लाग्छ? तलको कमेन्ट बक्समा टिम प्रमोदलाई सुझाव दिनुहोला र यदि तिनजनाको सँगै पेयरिङ हुन्छ या हुँदैन त्यो त पछि नै थाहा हुनेछ। यदि तिनजनाको पेयरिङ भयो भने टिम प्रमोदले कसलाई अगाडि लैजाँदा जित्ने सम्भावना धेरै हुन्छ र धेरै दर्शकहरूले मन पराउँछन् भन्ने लाग्छ? तलको कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला। र भाइचुक नेपालको यदि तपाईँले नकआउटको पर्व हेर्नुभएको छैन भने नकआउटको पर्व पनि सार्वजनिक भइसकेको छ। भाइचुक नेपालको अफिसियल युट्युब च्यानलमा गएर तपाईँले भाइचुक नेपालको नकआउट राउन्डको पर्व हेर्न सक्नुहुनेछ।